प्रदेश विशेषमा आज हामीसँग हुनेछन् वीरगंज महानगर धनगढ़ी उपमहानगर को बजेट सार्वजनिक कृषि रोजगारी र सरसफाई प्राथमिकतामा धादिङमा चार वर्ष अघि निर्माण सुरु गरिएको मोटरेबल पुल अलपत्र निर्माण कंपनी को लापरवाही अर्घाखाँचीमा 2000 घरधुरीमा एक घर एक धारा निर्माण आयोजना सुरु स्थानीय खुशी र झापाको तल्लो क्षेत्र बाढी डुबानको उच्च जोखिममा विपद न्यूनीकरणको सरकारी तयारी फितलो नमस्कार म विनय कुमार यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स यस बाहेक पूर्वांचल विश्वविद्यालयको साख उकास्न नवनियुक्त उपकुलपति थपलिया सामु के छन् चुनौती लगायतका समाचार हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश सुरुमा प्रदेश संक्षेप कोशी प्रदेश सभाले आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित गरेको छ सभामुख अमर बहादुर विष्टले निर्णयार्थ पेश गर्नुभएको विनियोजन विधेयक 2081 र आर्थिक विधेयक 2081 शनिबार बहुमतले पारित भएको हो विनियोजन विधेयकमाथि दुईवटा खर्च कटौतीको प्रस्ताव परेका थिए बजेट पारित भएसँगै प्रदेश सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ मधेस प्रदेश सभाबाट बालिका संरक्षण ऐन 2081 विधेयक पारित भएको छ मधेस सरकारका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवालले प्रस्तुत गरेको बालिका संरक्षण ऐन 2081 विधेयक शनिबार सर्वसम्मतिले पारित भएको हो विधेयक पारित हुनुअघि 17 जना प्रदेशसभा सदस्यहरूले सुझाव दिएका थिए धनुषा र महोत्तरीमा पछिल्लो 5 वर्ष चलेको खाद्य तथा पोषण सुरक्षा आयोजनाले कृषि उत्पादन बढेको तथ्याङ्क प्रस्तुत गरिएको छ शनिबार जनकपुरधाममा आयोजित कार्यक्रममा धनुषा र महोत्तरीको बाढी प्रभावित 4 पालिकामा सञ्चालित कार्यक्रमले त्यहाँ कृषि उत्पादन तथा उत्पादकत्व बढेको खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले जनाएको हो आयोजनाबाट धनुषाका 10,636 तथा महोत्तरीमा 25,350 घरधुरी लाभान्वित भएका छन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयले नमुना कार्यक्रमको रूपमा धनुषाको मुखियापट्टि मुसहर्निया र धनुजी गाउँपालिका तथा महोत्तरीको एक डरा र पिपरा गाउँपालिकामा सो कार्यक्रम चलाएको थियो बागलुङमा धान रोपाई सुरु भएको छ जिल्लाको सबै क्षेत्रमा पर्याप्त मनसुनी वर्षा नभए पनि सिँचाइ पुगेका खेतमा रोपाई थालिएको हो गलकोटको गैरी खेत काडेबास निसी गाउँपालिकाको तल्लो क्षेत्र जैमिनी नगरपालिका क्षेत्रमा रोपाई सुरु भएको छ बागलुङमा 2635 हेक्टरमा उन्नत र 3487 हेक्टरमा स्थानीय जातको धान खेती हुँदै आएको छ 5800 हेक्टरमा बर्खे र 600 हेक्टरमा चैते धानको खेती हुन्छ राम जानकी सुडी कुटीले जनकपुर धाममा सुविधा सम्पन्न अतिथि भवन तथा विवाह मण्डप निर्माण गरेको छ राम जानकी सुडी कुटीकै प्राङ्गणमा बनाइएको 2 तल्ले सुविधा सम्पन्न अतिथि भवन तथा विवाह मण्डपको शनिबार उद्घाटन भएको हो 1,63,56,000 रुपियाँको लागतमा 2 वटा सभा हल विवाह मण्डप र 32 वटा बस्ने कोठा बनाइएको छ भवन बनाउन सुडी समाजका सदस्यहरूले सहयोग गरेका छन् विवाह सामाजिक कार्य तथा बाहिरबाट जनकपुर भ्रमणका लागि आउने यात्रुको लागि अतिथि भवन तथा विवाह मण्डप निर्माण गरिएको हो हामीसँग बाँकी नै छन् पूर्वाञ्चल विश्वविद्यालयको साख उकास्न नवनियुक्त उपकुलपति थपलिया सामु चुनौती सुधार थालिसकेको दावी र अर्घाखाँचीमा 2000 घरधुरीमा एक घर एक धारा निर्माण आयोजना सुरु स्थानीय खुशी प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ वीरगंज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 2,89,48,00,000 रुपियाँको बजेट सार्वजनिक गरेको छ
शनिबार आयोजित 15 नगर सभा में महानगर ने आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेको हो। बजेट में चालू खर्चतर्फ 2,04,66,00,000 अर्थात कुल बजेट को 70.7% छुट्याइएको छ। पूंजीगत खर्चतर्फ 81,18,08,000 अर्थात 28.1% बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष का लागि महानगरले खर्च बिहोर्ने स्रोतहरू मध्ये आन्तरिक राजस्वबाट 79,75,00,000 संघको वित्तीय हस्तान्तरणबाट 1,27,90,00,000 संघीय राजस्व बाँडफाटबाट 26,80,00,000 रहेको छ। त्यसैगरी प्रदेशको वित्तीय हस्तान्तरणबाट 5,35,00,000 प्रदेश राजस्व बाँडफाटबाट 2,28,00,000 र नगद मौजदातबाट 10,00,00,000 खर्च बिहोर्ने गरी बजेट व्यवस्थापन गरिएको महानगरले जनाएको छ। बजेटले शिक्षा स्वास्थ्य र रोजगारीसँगै वीरगञ्जलाई सुन्दर र समृद्ध सहर बनाउने कार्यक्रममा विशेष जोड दिएको छ। धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 2,18,42,00,000 रुपियाँको बजेट ल्याएको छ। धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्द कला कुमारी राणाले शनिबार नगरसभामा बजेट प्रस्तुत गर्नुभएको हो। चालुतर्फ 1,20,15,00,000 र पुँजीगततर्फ 98,26,00,000 विनियोजन गरिएको छ। बजेटमा कृषि शिक्षा स्वास्थ्य रोजगारी र सरसफाइलाई बजेटमा प्राथमिकता दिइएको छ। एकवटा एक कृषि उत्पादन विदेशबाट फर्किएका र पढिरहेका युवालाई स्वरोजगारीका अवसर सिर्जना गर्न रात्रिकालीन बजार सञ्चालन गर्ने कार्यक्रम बजेटमा समेटिएको छ। एकवटा एक एम्बुलेन्स एकवटा एक खेल मैदान बनाउने कार्यक्रम पनि बजेटमा उल्लेख छ। सामुदायिक विद्यालय शैक्षिक गुणस्तर सुधार कार्यक्रम बजेटको प्राथमिकतामा छ। हाम्रो धनगढी सफा धनगढी अभियानलाई प्राथमिकता दिँदै उपमहानगरभित्र अतिक्रमणमा परेका ताल तलैया खोला नाला जग्गा लगायत सार्वजनिक सम्पत्तिलाई पुरानै अवस्थामा फर्काउने कार्यक्रम बजेटमा समावेश गरिएको छ। विकासको आधारको रूपमा रहेको पुलको अधिकांश बहुवर्षीय आयोजनाहरू समयमा सम्पन्न नहुने समस्या बढ्दो छ। योजना समयमै सम्पन्न नहुँदा समग्र विकासमा यसले प्रभाव पार्दै आएको छ। दूरदराजका योजना त समयमा अनुगमन नहुँदा समस्या हुन सक्छ, तर नियमनकारी निकायको छेवैमा रहेको योजना समेत वर्षौँदेखि अलपत्र हुँदा समेत नियमनकारी निकाय मौन बस्नुले प्रशस्त प्रश्न जन्माएको छ। धादिङको सदरमुकाम धादिङ बेसीको छेवैमा थोपल खोलामाथि 4 वर्ष अघि निर्माण सुरु गरिएको मोटरेबल पुल अझै सम्पन्न भएको छैन। पूर्वाधार कार्यालय धादिङबाट 500 मिटरको दूरीमा रहेको पुल जसको 4 पटक म्याद थप्दा समेत निर्माण सम्पन्न भएको छैन। कतिसम्म भने वर्षौँदेखि खोला नै छेकेर राखिएको टेकाले वर्षातको समयमा आसपासको बस्तीमा बाढीको जोखिम बढाएको छ। ठेक्का लगाउने तर समयमा नियमन नगर्ने नियामक निकायको कारण पुल निर्माणमा ढिलाइ भएको स्थानीय बताउँछन्। अघिल्लो बर्सातमा पुलका कारण बाढी बस्तीमा पस्दा शास्ति भोगेका स्थानीय अहिले पनि त्रासमा रात कटाउन बाध्य छन्। आँखी झ्यालबाट हेरेर गलत पत्ता लगाउने अनि कतिखेर गलत गर्छ त्यो कुरो ट्याप पोइन्ट आउनु छ भने त्यसलाई चाहिँ हामीले विषयवस्तु बनाउने विश्लेषण गर्ने काम गर्न नदिने क्या। त्यही एक कारणले गर्दाखेरि यो ढिलासुस्ती हुनुको कारण यही हो। निरीक्षण गर्ने हाम्रो निकायले निरीक्षण नगरेको कारणले गर्दा हामी पीडित भइरहेछौँ, पटक पटक एकदम पीडित भइरहेछौँ। हामी युरिया समिति बसेर कतिचोटिसम्म देखाइयो ल अहिले पालि चाहिँ यो यही अलिकति टुटी भएछ, यो टुटी सच्याएर हामी चाहिँ काम अगाडि बढाउँछौँ भन्नुहुन्छ। भन्दा भन्दै अहिले यहाँको बासिन्दालाई त्रासमा पारेछ। अब बन्द गर्छ भलाउँछ अनि बाटो छेकेर भल चाहिँ खोलाले नगरिकन यता आउने अवस्थाहरू छ। डिभिजन सडक कार्यालय नुवाकोटले ठेक्का लगाएको यो पुलको नियमन गर्ने जिम्मा अहिले पूर्वाधार कार्यालय धादिङलाई छ। 4 पटकसम्म म्याद थपेर बसेको कार्यालय अझै विभिन्न बहाना बनाएर पन्छिरहेको छ। खोला थुनेर राखिएको पुलमा निर्माणको काम निकै सुस्त छ। 4 वटा बाटो जुन एउटा खोलाको तिरतिरै आउने चाहिँ नगरपालिकाले बनाइरहेको कोरिडोर रोड भनिन्छ, त्यो सहित गर्दा 4 वटा रोडलाई जोड्न पर्ने र जग्गाको उपलब्धता एकदम कम भएको कारणले गर्दा त्यसको व्यवस्थापनलाई चाहिँ हाम्रो अलिकति ठुलो चाहिँ समस्याको विषय बनिरहेको छ। योजनाको जिम्मा लिएको निर्माण कम्पनीले राजनैतिक दलको आडमा विभिन्न बहाना बनाएर काममा ढिलासुस्ती गर्दै आउने र नियमनकारी निकाय मौन बसिरहँदा जनताले विकासको प्रत्याभूत गर्न पाएका छैनन्, बस्ती नै जोखिममा राखेर योजना अलपत्र छोडेर मौन बस्दा यसबाट निम्तन सक्ने क्षतिप्रति कसैले चासो दिएका छैनन्।
सदरमुकाममा नै रहेको योजनाको अवस्था त यस्तो छ भने दूरदराजमा कसरी काम भएको होला प्रश्न चिन्ह खडा गरेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी धादिङ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका पाँचवटा वडाका झन्डै 2000 घरधुरीमा एक घर एक धारा निर्माण गर्ने गरी वृहत खानेपानी आयोजनाको काम अगाडि बढेको छ। अर्घाखाँचीकै गौरवको योजनाका रूपमा रहेको हाडे खोला चिदीका वृहत पम्पिङ खानेपानी आयोजना निर्माण सुरु भएपछि छत्रदेववासीमा खुसी छाएको छ। बिडारी निर्माण सेवाले 30 करोड 22 लाखको लागतमा 2079 चैत्र 1 गते ठेक्का लिएको यो आयोजना 2081 चैत्र 30 गतेसम्म सम्पन्न गर्ने गरी काम भइरहेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीले हाडे खोला चिदीका वृहत पम्पिङ खानेपानी निर्माण कार्य तीव्र बनाएपछि छत्रदेव गाउँपालिकाको चिदीका बलकोट केरुङ्गा र छत्रगञ्जका झन्डै 12,000 स्थानीय लाभान्वित हुने खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले जनाएको छ। हामीसँग सबैभन्दा ठुलो साइजको ट्याङ्की भनेको 120 घनको ट्याङ्की रहेको छ भने सानो भनेको 10 घनको ट्याङ्की रहेको छ र टोटल 21 ट्याङ्कीमध्ये लगभग 11-12 ट्याङ्की चाहिँ कम्प्लिट रूपमा भइसकेको छ भने अरू बाँकी चाहिँ निर्माणको चरणमा रहेका छन्। त्यसै गरी पाइपलाइनको विषयमा चाहिँ हाम्रो मेन ट्रान्समिसन लाइनको पाइपलाइन चाहिँ सबै कम्प्लिट भएका छन् भने अब वितरणतिरको पाइपलाइन पनि सम्पन्न हुने चरणमा रहेका छन्। दुई स्टेज पम्पिङ रहेको यो आयोजनामा कलेक्टर बेलबाट माथि ट्रिटमेन्ट प्लान्टमा पहिलो पम्पिङ गर्ने र त्यस स्थानमा पानी प्रशोधित भइसकेपछि मौली पोखराको 60 घनमिटरको टङ्कीमा पानी पठाइन्छ। मौली पोखराको टङ्कीबाट सिधै कोटामा रहेको 120 घनमिटरको टङ्कीमा पानी खसालेपछि त्यहाँबाट 5 ओडाका विभिन्न 9 स्थानमा बनेका टङ्कीमा पानी लैजाने गरी काम अगाडि बढेको छ। सुक्खा क्षेत्रका रूपमा रहेको छत्रदेव गाउँपालिकामा यो आयोजना सम्पन्न भएपछि खानेपानीको कुनै समस्या नहुने स्थानीय बताउँछन्। आयोजना सम्पन्न गरियो भने छत्रदेव गाउँपालिकाका 5 वडाका 2000 बढी घरधुरी र करिब 15-16,000 जनतालाई खानेपानीबाट लाभान्वित गर्न सकिने साँच्चैकै प्रभावकारी योजनाको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ। हामीलाई पानीको साह्रै दुःख थियो, 1-2 लागेर एक खेप पानी लिन जान पन्ध्र जानु पर्थ्यो, अहिले छिटै छिटै आउँदैछ भन्ने छ, हामी बहुत खुसी छौँ। डिपिआर भएर पनि 6 अगाडि बन्न नसकेको यो आयोजना निर्माण सुरु भएको 14 महिनामा 50% भन्दा बढी भौतिक र 42% वित्तीय प्रगति भइसकेको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव, अर्घाखाँची। बर्खाले तराईमा डुबान कटान र पहाडी क्षेत्रमा बाढी पहिरोको जोखिम उच्च हुन्छ। यस्तो जोखिम कम गरी नागरिकको जीवधन सुरक्षा गर्न भन्दै सरकारी तथा गैर सरकारी निकायले सक्रियता पनि देखाएको छ। तर जोखिम निम्तिसकेपछि मात्रै तदारुकता देखाउने सरकारी शैलीका कारण झापामा मनसुनजन्य विपदबाट वर्षेनी हुने क्षति कम हुन सकेको छैन। हरेक वर्ष मनसुन सुरु हुनासाथ झापाका दर्जनौ बस्ती डुबानमा पर्छन्। बिरिङ, कन्काई, कमल, रतुवा लगायतका ठुला खोला मात्र होइन, अदुवा, देउनिया, निन्दा, हडिया, हर्चना जस्ता हिउँदमा पुरै सुक्ने साना खोलाले पनि बर्खामा ठुलै वितण्डा मचाउँछन्। तर बाढीको जोखिममा रहेका बस्तीको सुरक्षाप्रति सरकारी निकायको ध्यान पुग्न सकेकै छैन। दिउँसभरि काम गर्छौँ आफ्नो, बेलुका अब खाना खाएर अब सुत्न पनि सहज मजाले पाइएको छैन, आदिवासी भएर यहाँ हामी रात दिन कटाइरहेछौँ। अब जाउँ भने कहाँ जाने, आफ्नो अब गरी खाने यहीँ छ। यो तटबन्धन यति बिचमा रहेको बाँकी रहेको यति गर्थ्यो यहाँका जनतालाई धेरै सुरक्षा हुन्थ्यो। रात बिच मान्छे बाल बच्चा लिएर रुँदै कराउँदै हिँड्नुपर्छ, यता नाउ पो आउँछन् त तार्न। सालै पछि विपद जोखिममा पार्छ, त्यो पार्नुको कारण चाहिँ जनताको टदनमा पैसा आउँछ, पल पुग्दैन कि नेताहरूको, जुन माई खोलालाई कन्काई नदीलाई चाहिँ मजबुतसँगले तटबन्धन गरिदिनु भयो भने अब त्यो नदी नियन्त्रण हुन्थ्यो र यहाँका जनताहरू
सुखसँगले बाँच्न पाउँथे। डुबान र कटानबाट पीडित बनिरहेकाहरूको अवस्था बुझ्न गाउँ पुग्ने प्रशासन र सुरक्षा निकायका अधिकारीहरू भने विपद पूर्व तयारीका कामहरू प्रभावकारी रूपमा अघि बढाएको दावी गर्छन्। यसका लागि झापामा विपद प्रतिकारीय योजना पनि तयार भइसकेको बताइएको छ। खास गरी गौरीगञ्जका केही वडाहरू र गौरादह नगरपालिकाका केही वडाहरूमा समुदाय स्तरमा के छ पूर्व तयारीको अवस्था, विगतको अनुभवको आधारमा समुदायहरूमा पनि विभिन्न खालका समितिहरू बनेका र त्यहाँ चाहिँ काम भइरहेको विभिन्न सङ्घ संस्थाको सहयोगमा। तर यो स्तरको पूर्व तयारीले विपदबाट हुन सक्ने क्षतिको जोखिम घटाउन सम्भव नहुने सरकारवालाहरूको तर्क छ। जति स्रोत साधनहरू छ त्यसको समुचित उपयोग हुन सके र सबै सङ्घ संस्थाहरूको चाहिँ एकरूपतामा काम गर्न सके चाहिँ यस्ता समस्याहरू समाधान गर्न सकिन्छ। नत्र यो मैले 28-30 वर्षदेखि बिहोरिरहेको छु, रात वितरण गर्ने आउने घुम्ने, अब यसलाई चाहिँ दीर्घकालीन रूपमा यो योजनाबद्ध रूपमा काम गर्न सक्यो भने समाधान हुनसक्छ। बस्ती डुबिसकेपछि राहत बाँड्दै हिँड्ने र जनधन गुमाइसकेपछि त्यसको क्षतिपूर्ति भर्ने सरकारी शैली नसुध्रिएसम्म विपद प्रतिकारमा गरिएका प्रयासहरू सफल हुने देखिँदैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।